दर्शकबिन स्वागत छ। यतिखेर हामी पल शाहको जुन हिरासत बसाइ छ अलिकति लामो पनि भएको छ र फेरि पनि 5 दिन म्याद थप गरिएको भन्ने समाचार पनि बाहिर आएका छन्। यो विषयमा हामीले लगातार फलोअप पनि गर्दै आएका छौँ र यसका केही प्रमाणहरू पनि हामीले दिने प्रयास पनि गरेका थियौँ विगतमा, जुन चाहिँ धेरै दर्शकहरूले रुचाइ पनि दिनुभएको छ र हामीले पूर्व डिएसपी केपी शर्मासँग पनि लगातार यो विषयमा छलफल पनि गरेका छौँ र प्रमाणका आधारमा कसलाई कस्तो खालको कारबाही हुन्छ भन्ने प्रक्रिया पनि अगाडि हामीले कस्तो हुन्छ भन्ने कुराहरू पनि हामीले बाहिर ल्याएका छौँ र त्यो कुराहरूका आधारमा हामीले भने जस्तो रूपमा अगाडि बढिरहेको यो घटना अथवा यो घटनामा अहिले अदालती प्रक्रिया चल्दा पनि धेरै कुराहरू वास्तवमा पछिल्लो समय के भइरहेको छ यो विषयमा पनि जानकारी गर्ने प्रयास गरिरहेका छौँ। यो जानकारी गराउनको लागि अथवा यो विषयमा विस्तृत छलफलको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माज्यू। स्वागत छ यहाँलाई। धन्यवाद। जय जननी जय मातृभूमि। विगतमा पनि हामीले यो केसमा लगभग अपडेट गर्दै आएका थियौँ र फेरि पनि गर्दैछौँ र अहिले नयाँ घटनाक्रम के छ, लगभग प्रमाणहरू लगभग जुटाउने क्रममा प्रहरी छ पनि भनिएको छ र प्रमाण जुट्ने क्रमसँगै काहीँ मुद्दाको प्रक्रिया अगाडि बढिसकेको पनि हामीले सुनेका छौँ। के छ तपाईँलाई जानकारी? यो घटनालाई के त भन्दा अब चाहिँ नि फौजदारी अभियोग पत्र दायर भएको अवस्थामा नेपाल प्रहरीले अब चौतर्फी रूपमा अनुसन्धान गरिरहेका पाटाहरू र बाटाहरूलाई पनि हामीले नजिकबाट निहालेर हेरेका छौँ। यसै क्रममा नायक पल शाहको सन्दर्भमा तनहुँ र चाहिँ नवलपरासी हैन इलाका प्रहरी कार्यालय गैंडाकोटबाट हैन दुईटा मुद्दा हैन प्रभावित भएर चलिरहेको अवस्था पनि छ। यसै क्रममा अब पल शाहलाई अब यही घटनाको वारदातको भनौँ एउटा परिस्थितिलाई बुझ्न म्याद थप भनौँ गर्दा अहिले चाहिँ थप फेरि 12 दिन अब 5 दिनको म्याद थप भएको अवस्था पनि छ। लगभग नवलपरासीमा अनुसन्धानका पाटा र बाटाहरू चाहिँ सङ्कलन भएको अवस्था पनि हामीले बुझेका छौँ। सुटिङको क्रममा अब नायिका पल्सा अब दुर्गेश लगायतका टिमहरू चाहिँ सुटिङको क्रममा हैन नवलपरासीको गैंडाकोटमा बसेको अवस्थामा त होटेल मालिकसँग पनि भनौँ कागजातहरू हैन भएका कुराहरू बसोबासका कुराहरू हैन जो होटेल मालिकलाई र त्यहाँका कामदारहरूलाई पनि बुझ्ने काम प्रहरीले चाहिँ गरेको छ। प्रहरीबाट सूक्ष्म रूपमा हरेक प्रकारको चाहिँ अनुसन्धानको पाटाहरू चाहिँ कहीँ पनि नछुट्ने गरी अनुसन्धानमा केन्द्रित भएर जस्टिफाई गर्ने र वास्तविकता केलाउने पक्षमा नेपाल प्रहरीले कुनै पनि कमी राखेको मैले चाहिँ बुझिनँ, त्यस्तो देखिया छैन। र त्यसले गर्दाखेरि अब सबै चाहिँ बयान प्रमाण साक्षी बुझ्ने सुझ्ने अब र अडियो भिडियो मेसेन्जर च्याट यावत कुराहरूलाई पनि ल्याबमा पठाएर अनुसन्धानको क्रममा हैन ती रिपोर्टहरू हैन कतिपय आउनु बाँकी पनि छन् र कतिपय आइसकेको अवस्था पनि छ। र यसै गरी अब नवलपरासी गैंडाकोटको वारदातमा चाहिँ जुन अनुसन्धान गरियो त्यो अनुसन्धान लगभग पुरा गरेर सरकारी वकिलमा पठाइएको चाहिँ सूत्रले जानकारी दिएको अवस्था पनि छ भनी तनहुँमा अब यो अनुसन्धानलाई अब अझ बाँकी त्यहाँबाट गर्नुपर्ने हैन स्थलगत अनुसन्धानका कुराहरू घटनास्थल प्रकृति जाने बुझेका साक्षी बकौताहरूलाई पनि चाहिँ के भन्दा कागज मतलब गराइएको छ। र यसै क्रममा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब अन्य केही सबुत प्रमाण कलेक्सनको लागि भनेर सम्मानित अदालतले म्याद थप नायकलाई म्याद थप गरेको अवस्था पनि विद्यमान छ। र यसमा हामीले के भन्दा र तपाईँ हामीले एउटा विश्लेषण गर्ने पाटो हो, यो कानुनी पाटो हो। हामीले अथवा समाजले या सञ्जालले यो गर्ने त्यो गर्ने भनेर चाहिँ आदेशात्मक टिप्पणी जस्तै व्याख्यात्मक टिप्पणी गर्न मिल्दैन, किनभने प्रहरीको एउटा काम कर्तव्य र दायरा अन्तर्गत नै पर्दछ। जहाँसम्म के छ भन्दा न्यायको अब निरूपण र न्यायलाई चाहिँ के भन्दाखेरि सही जस्टिफिकेसन अब अदालतबाट हुन्छ भन्ने हामी पर्खाइमा छौँ। नायिकाको गायिकाको पनि के भन्दाखेरि जाहेरीको आधारमा उनलाई भएको चाहिँ यातना पीडा परिस्थितिका कुराहरूलाई पनि प्रहरीले चाहिँ अनुसन्धानको दायरामा लिएको अवस्था छ। हाम्रो समग्र भनाइ के भन्दा यो घटनाबाट दुवै पक्ष नै के भन्दा पीडित भएको अवस्था पनि छ। एक प्रकारले चाहिँ नि अब बालिका पनि पीडित भएकै अवस्था भएर नै चाहिँ के भन्दाखेरि यो मुद्दा कानुनी दायरासम्म आइपुग्यो भने यसमा अब संलग्न भएका साथीहरूबाट चाहे प्रतिशोध होस्, रिसिभी होस् या चाहिँ उक्सावट होस् या बदला होस् या रिसिभी होस्
जोसुकै भए तापनि यो घटनामा दुर्गेशदेखि लिएर अब कृष्णजीसी अब लगायतका चाहिँ टिमलाई पनि अब कागज गरिएको र कृष्णजीसीलाई त चाहिँ तपाईँको चाहिँ अनुसन्धानमै राखेर 5 दिनको म्याद थपिएको अवस्था पनि छ। मैले यहाँकै टेलिभिजनबाट पहिल्यै भनेको थिएँ, यसमा संलग्न व्यक्तिहरूलाई पनि प्रहरीले अनुसन्धान गर्छ, उनको प्रकृति अब उनले गरेको काम व्यवहार र परिणति र प्रमाणलाई हेरेर कसलाई चाहिँ अनुसन्धानमा ल्याउनु पर्ने अनुरूप नै जस्तो म्यानेजर पनि पक्राउ परेका छन् हैन। तर एउटा कुरो अलिकति जनताले बुझ्न चाहेको कुरो पनि के हो भने अब एक ठाउँमा तनहुँमा चाहिँ 5 दिनको म्याद थप गरिएको छ, तर नवलपरासीमा त मुद्दा दर्तै भइसक्यो। अब तनहुँमा फेरि पनि मुद्दा दर्ता गर्ने प्रक्रियामा छ, एउटै व्यक्तिलाई एउटै केस उपर 2 ठाउँमा मुद्दा चल्दैछ। यो जायज कि अथवा कानुनले नै यसलाई चाहिँ यसमा दिएको छ बाटो? मैले तपाईँलाई के भनेको थिएँ भने अब चाहिँ एउटा कस्तो हुन्छ भन्दा घटनामा तपाईँ चाहिँ कुनै पनि युवतीलाई अथवा महिलालाई अब जबरजस्तीकरणी गरियो र कानुनी परिभाषा अन्तर्गत परेका कानुनी व्याख्या त हामीले गरि नै सकेका छौँ, त्यसलाई पुनरावृत्तितिर नजाउँ। अब एउटै व्यक्तिलाई अब कुनै विभिन्न ठाउँमा त्यो खालको जबरजस्ती चाहिँ करणी गरिएको परिस्थिति हो भने जुन ठाउँमा मुद्दा चल्यो त्यो ठाउँमा चाहिँ तत्सम्बन्धी ठाउँबाट हैन घटनास्थल प्रकृतिका कुराहरू लिएर एकै ठाउँबाट चाहिँ मुद्दा चल्नुपर्ने चाहिँ कानुनी बाटो हो जस्तो मलाई लाग्छ। हेर्नुहोस् हैन, रहेको कुरो के भने अब दुईटा स्थानबाट कस्तो हुन्छ भने छुट्टा छुट्टै युवतीहरूमाथि त्यस्तो जबरजस्ती जघन्य अपराध भएको छ भने दुवै ठाउँबाट छुट्टा छुट्टै कारबाही हुन्छ। हेर्नुहोस् हैन, अब एउटै व्यक्तिलाई 2 ठाउँबाट मुद्दा चलाएर हैन मुद्दा चलाउनुको साटो अब त्यो घटनास्थल त्यहाँ छ भने घटनास्थल प्रकृति बुझे जानेका साक्षीहरू प्रमाण सबैलाई चाहिँ जोडेर चाहिँ एकै ठाउँबाट चाहिँ चलाउन उपयुक्त हुने र कानुनले पनि यसै छुट्टा छुट्टै चलाउने परिपाटी चाहिँ परिभाषित गरेको मेरो चाहिँ अनुभवमा छैन। तथापि अब कुन रूपमा अब यस्तो मलाई के लाग्यो भने यो जाहेरी परिसकेको अवस्था, अब दुवैतिर जाहेरी पर्यो। यहाँ के भइदियो भन्दाखेरि यसमा कानुनी चाहिँ नि अडचन देखियो। हेर्नुहोस्, अडचन के देखियो भन्दा तपाईँलाई प्रश्न भनौँ, अब यो 10 नम्बर के हुन्छ भन्दा फौजदारी आचार संहिता अन्तर्गत अनुसूची 1 मा हैन फौजदारी मुद्दाको जाहेरी पनि कानुन बमोजिमको ढाँचा बमोजिमको जाहेरी हुन्छ। हेर्नुहोस् हैन, यो चाहिँ वारदातमा 1 वर्ष यसको हदम्याद हुन्छ, 1 वर्षभित्र नै परेको हुँदाले अब कानुनले चाहिँ मान्यता दिएको अवस्था र चाहिँ 2 ठाउँमै नै के भयो भन्दा 10 नम्बर डायरीमा दर्ता भयो। हेर्नुहोस् परिस्थिति तपाईँलाई क्लियर गर्दा दर्ता भइसकेपछि तपाईँको त्यसलाई किनारामा लानु नै पर्दछ। यो फौजदारी केसको आचार संहिता र नियमको पाटो हो। एउटा मुद्दालाई दुवै ठाउँमा दर्ता भएपछि अब के भन्दाखेरि प्रहरीले त्यही अब यो चाहिँ अनुसूची अन्तर्गत अनुसन्धान गर्नुपर्ने कानुनले दिएको बाटो हो। तथापि पहिले एक ठाउँमा भएर त्यसलाई कहाँ के भएको थियो भन्ने कुरालाई अनुसन्धानमा जाँदा बुझ्दा कहाँ घटनास्थल कहाँ त्यस्तो खालको जबरजस्तीका कुराहरू आएका थिए भनेर त्यसलाई चाहिँ पीडितबाट बुझेर चाहिँ त्यो ठाउँमा गएर घटनास्थल साक्षी बसा उठा भएको स्थान ठाउँ हैन होटल रिसोर्ट यावत कुराहरूलाई पनि अनुसन्धान का पाटो र बाटो समय हैन काल परिस्थिति विषय सन्दर्भ र चाहिँ त्यहाँ आउनुका कारणका कुराहरू समेतलाई खुलाएर त्यसलाई जस्टिफाई गरेर एकै यो वारदातलाई एउटै वारदातमा रूपान्तरण गरेर निरूपण गर्ने थियो। यहाँ बाध्यता के भइदियो भन्दा दुवै ठाउँमा दर्ता भइ नै हाल्यो। दुवै ठाउँ दर्ता भइसकेपछि त्यसलाई निराकरण गर्नुको लागि यो दुवै ठाउँबाट चाहिँ परेको जस्तो मलाई लाग्दछ। हेर्नुहोस् यसरी पनि हेरौँ न, कुनै एउटा दोषी छ भने उसलाई कानुनी दायरामा ल्याउनै पर्छ, त्यो तपाईँ हामी सबै नेपालीको मान्यता पनि हो। तर जस्तो कानुनी यो जुन बाटो देखिएको छ नि अहिले पछिल्लो, यसले त एउटा निर्दोषलाई पनि अल्झाउने प्रवृत्तिको कानुन रहेछ कि भन्ने खालको पनि समाजमा एउटा जनमानसमा पर्ला नि त त्यो कुराले हैन। मानिसले के भन्दा विगतमा यो घटनालाई अतिरञ्जित हैन बनाएको अवस्था पनि विद्यमान रह्यो। अब यसमा चाहिँ के भन्दा कसैका भनौँ साथी फ्यानहरूले आफ्नो साथी पढ्दाखेरि चाहिँ श्रोता चाहिँ अब उसको समर्थनमा स्वाभाविक लाग्ने मानवीय स्वभाव पनि हो हैन। पीडितको पक्षमा पनि पीडा बोध भएको अवस्थालाई पनि मध्यनजर राखेर पीडितले न्याय पाउनुपर्छ, चेलीहरू सुरक्षित हुनुपर्छ, यस्तो प्रताडित हुनु हुँदैन, महिला हिंसा चाहिँ अन्त्य हुनुपर्छ। समाजमा रहेका अभिभावकहरूले पनि आफ्नो नानीहरूलाई चाहिँ एउटा यस्तो चाहिँ भनौँ लभ फेयरका कुरामा जीवन र जीवनसँग गाँसिएका कुरामा सबैले के गर्नुपर्छ भन्दाखेरि अनुशिक्षण अथवा यस्ता चाहिँ घटनाक्रमलाई चाहिँ एउटा कलेज विद्यालय अथवा चाहिँ एउटा चाहिँ सामाजिक चेतनाको रूपमा विकसित गर्नुपर्ने अवस्था पनि बन्न सक्छ। हेर्नुहोस् हैन, ती कुरा पाटा र गाटामा पनि समाज पनि चुकेको छ, परिवार पनि चुकेको अवस्था छ, त्यसमा हामीले सबैले सुधार गर्नुपर्ने पनि हुन्छ। तर जहाँसम्म प्रहरीको अनुसन्धानमा हामीले शङ्का गर्ने ठाउँमा चाहिँ
चाहिँ देख्दिनँ, किन भन्दा यस्ता घटनाहरू मैले दर्जनौँ सयौँ घटनाहरू मैले अनुसन्धान गरेको एउटा परिपाटी पनि हो। यसमा चाहिँ अन्डोल भन्दा पनि अब जाहेरी दरखास्त 10 नम्बर डायरीमा दर्ता भइसकेपछि त्यसलाई निरूपण गर्नुपर्ने बाध्यता अन्तर्गत यो कुराहरू आएका हुन्। तथापि पात्र एउटै भएको अवस्थाको परिस्थिति छ भने त्यसलाई त्यही अनुसारको चाहिँ के भन्दा दुवैतिरका प्रमाणहरूलाई पनि कलेक्सन गरिन्छ। जस्तै तनहुमा चलेकोमा जुन त्यहाँको के कस्ता प्रमाणहरू आए त्यसलाई पनि समेट्न सकिन्छ। तनहुमा चाहिँ पाएका कुराहरूलाई पनि त्यो ठाउँमा लगेर फोटोकपीबाट भने एउटा मिसिल खडा गरेर चाहिँ वास्तविकता के हो भनेर उजागर गर्न सकिने अवस्था कानुनी बाटो छ हेर्नुहोस् होइन। अब कानुनी बाटोमा एउटा घटनालाई दुवै ठाउँबाट चाहिँ नि अब यो हेर्दाखेरि जनमानसमा यो चाहिँ वास्तवमा हेरेसमेन्ट नै दिएको हो, प्रतिशोध नै गरेको हो कि भन्ने जस्तो खालको चेतना नआएको चाहिँ होइन। सत्य चाहिँ सत्य बोल्नु पर्दछ। तथापि अब 10 नम्बर डायरीमा दर्ता भइसकेको दर्ज भएको जो आचार संहिता जाहेरी दरखास्त छ त्यसलाई पुष्टि नगरिकन हुन्न, पान च्यातेर पनि मिल्दैन। एउटा कानुनी पाटो अलिक घुमाउरो हुन्छ हेर्नुहोस् होइन। कानुनलाई चाहिँ नि अब के छ भन्दाखेरि मुलुकी ऐनको आचार संहिता भनौँ 2010बाट मुलुकी ऐन बन्यो, 2020 भयो, 20बाट अहिले आएर पनि संशोधित अवस्थामा गएर अहिले चाहिँ 2074 को आचार संहिता अन्तर्गतका कुराहरू पनि छन्। अब तपाईँको विभिन्न दफा उपदफामा यसलाई परिभाषित गरेका कुरा हामीले विगतमा भनेकै पनि हौँ। र आएका पल्सासँग भएको वाद विवाद संवाद साथीहरूबाट भएका चाहिँ अन्तर्क्रिया र चाहिँ गायिकाबाट आएका कुराहरूलाई पनि के भन्दा यथेष्ट रूपमा मिडिया र चाहिँ अब अनुसन्धान अधिकारीले ती कुराहरूलाई एउटा पुष्टाइको आधारमा लिएको अवस्था पनि छ। हेर्नुहोस् अब हामीले अहिले तत्कालीन समयमा अनुसन्धान भएको अवस्थामा अब हामीले चाहिँ के भन्दा एउटा अभियुक्त अपराधी अथवा भनेर हामीले भन्न मिल्दैन। एउटा किन अनुसन्धानको पाटोबाट अनुसन्धान अधिकारी सरकारी वकिल अब न्यायमूर्तिबाट प्रमाणको आधारमा जस्टिफाई गर्ने कुराहरू छन्। जस्टिफाई गर्दा के हुन्छ, एउटा कानुनी पाटो पनि एउटा हुन्छ, व्यवहारिक पाटो पनि एउटा हुन्छ भने यो परिबन्धनको पाटो एकातिर हुन्छ। दबाव र प्रभावबाट यहाँसम्म यातना भएको पाटो हो भने अवश्य पनि के भन्दा भनौँ अब संलग्न व्यक्तिले चाहिँ सजाय पाउनु नै पर्दछ। हामी जस्तो बयान चाहिँ एकैपटक गर्न मिल्यो, एउटै समय अवधिमा गर्न मिल्यो, मुद्दा चाहिँ एउटै चलाउन किन मिलेन भन्ने प्रश्न नै हो। प्रश्न के भन्दा बयानमा के हुन्छ भन्दाखेरि कुन कुन ठाउँमा कुन तरिकाले कस्तो खालको चाहिँ यस्ता घटनाहरू घटेका थिए भनिसकेपछि त्यही कुरो चाहिँ नि अब भनौँ आरोपित होइन पल्साले त्यही बयान चाहिँ तनहुमा पनि गर्ने हुन्। जुन बयान छ त्यो बयान पनि के हो एउटा नवल प्रकाशित गर्ने हुन्। त उनीहरूले त्यो बयानलाई चाहिँ प्रमाणीकरण गरेर चाहिँ के भन्दा त्यो मिसिलमा राख्ने एउटा सिस्टम छ। त्यसले त्यति भनौँ न दुवै ठाउँबाट बयान भयो भन्दा पनि एउटा बयान एउटै मुद्दामा त्यो भनौँ त्यसलाई कपी गरेर प्रमाणित गरेर त्यो मिसिलमा राखेर अगाडि बढाउने सिस्टम कानुन अन्तर्गत रहेकै कुरा हो। कानुन व्यवसायिकहरूका कुराहरू सुन्दाखेरि पनि पूर्वपक्षका लागि लगभग पल्सा जाने लगभग निश्चित नै लगभग कुरा गरेका छन्। के छ यसमा प्रहरीले कसरी अगाडि बढ्छ अथवा के हुन्छ कानुनी पाटो अलिकति बताउन मिल्छ? यसमा के छ भन्नुहुन्छ भने अब अनुसन्धानमा रहेको यो घटनालाई अत्यन्त के भन्दा संवेदनशील घटनाको रूपमा मानिन्छ, जघन्य अपराधको अन्तर्गत मानिन्छ। यसमा ब्याङ्किङ कसरी ठगी होइन झै झगडाको रूपमा सामान्य मुद्दाको रूपमा लिँदैन, किन कानुनले यसलाई एकदम ठुलो रूपमा परिभाषित गरेको छ। महिलाको सुरक्षा र चाहिँ संरक्षण र चाहिँ हिफाजत र चाहिँ अब भनौँ यसो भनौँ यौन दुराचार होइन भनौँ यौन हिंसा होइन यातना यावत कुरालाई अब नेपालको कानुनले अलिकति के गरेको छ भन्दाखेरि कडी कडाउको रूपमा चाहिँ प्रस्तुत गरेको पनि छ। अन्तर्राष्ट्रिय लले पनि यसलाई मान्यता दिएको छ। विगतमा एउटा मिठो एउटा अभियानबाट चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका यो सिनेमा जगतका हिरोहरूले पनि जेल सजाय पाएका छन्। एउटा फिल्म क्षेत्रमा यौनजन्य हिंसाहरू बढेको हुनाले यो अन्तर्राष्ट्रिय अभियानको रूपमा पनि यो कुराहरू विगतमा चलेको थियो। हेर्नुहोस् यो चाहिँ इतिहास साँची छ। तथापि के छ भन्दाखेरि अब सजायका कुराहरू मैले भनि नै सकेँ। अब मुलुकी ऐनको आचार संहितामा उल्लेख गरेको अवस्थामा कुराहरू विद्यमान छन्। तपाईँको नाबालिका 10 वर्षदेखि मुनिको नाबालिका, अपाङ्ग, असहाय, 70 वर्षभन्दा माथिका महिलाहरूलाई अब भनौँ जबरजस्ती वा स्वेच्छाले करणी गरेमा चाहिँ के भन्दाखेरि जन्म कैद हुन्छ भन्ने परिभाषा छ। त्यसैले 10 वर्षदेखि 14 वर्षसम्मको बालिकालाई कसैले करणी चाहिँ गर्छ भने त्यसलाई चाहिँ 18 देखि 20 वर्षका कुराहरू छन्। त्यसै 16 वर्षदेखि 18 वर्षसम्मको चाहिँ नाबालिका होइन बालिका नाबालिकालाई कसै करणी गर्छ भने तपाईँको चाहिँ के भन्दा 10 वर्षदेखि 12 वर्षसम्म कैद सजायको चाहिँ व्यवस्था कानुनले गरेको चाहिँ परिभाषित गरेको छ। अब अर्को कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब कानुनले चाहिँ नि इच्छाले होस् या स्वेच्छाले होस्, जबरजस्ती होस् या चाहिँ सहमतिले होस्,
यदि चाहिँ के भन्दा कसैले कसैलाई करणी गर्छ र मलाई चाहिँ स्वेच्छाले गरे पनि मलाई करणी गर्यो भन्ने खालको चाहिँ दरका उजुरी पर्छ भने त्यो पनि के भन्दा जबरजस्ती करणी अन्तर्गत परिभाषा भएको कानुनले नै परिभाषित गरेको अवस्था छ। यसमा चाहिँ अनुसन्धानमा रहेका चाहिँ नायक र चाहिँ पीडितको रूपमा रहेकी अब नायिकाको सम्बन्धमा प्रहरीले अब सूक्ष्म रूपमा अनुसन्धान गरेको छ। विभिन्न ठाउँका साक्षी कागजात भनौँ विभिन्न खालका प्रमाणहरू जुटाएर प्रमाणले चाहिँ पुष्टि गरेर चाहिँ अब आरोपितमा चाहिँ वास्तवमा यो बदमासी गरेको अवस्था हुन्छ र न्यायमूर्तिले प्रमाणलाई हेरेर न्याय दिने हुन् हैन। अब त प्रमाणलाई हेरेर न्याय दिँदाको अवस्थामा अब के कस्तो न्याय निरापण हुनसक्छ अथवा चाहिँ नि अब सिस्टमले बुझ्ने हो भने तपाईँको 10 देखि 12 वर्ष त तब कानुनले परिभाषित गरेको अवस्था छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँको अहिले नै तपाईँको चाहिँ के छ भन्दा कानुनले चाहिँ सजाय तोक्दैन। यो कुरा एउटा पूर्वपक्ष यो पनि अन्डर इन्भेस्टिगेसन पूर्वपक्षको लागि चाहिँ मतलब जेल चलान हुने अवस्था पनि बन्न सक्छ हैन। यसमा चाहिँ वास्तवमा के भने विगत वर्तमान र चाहिँ नै अब तत्कालीन अवस्थामा यो खालको वारदातलाई उजागर नगरेर अहिले आएर यी कुराहरूलाई उजागर हुनु र यसमा चाहिँ अब पल्सालाई बदनाम गरिनु र उनलाई चाहिँ पीडकमाथि पीडक बनाइनु र अहिलेसम्मको दौरानमा जिन्दगी बिताउने सवालमा पल्साले आश्वासन प्रभाव अथवा दमन रवाफ यावत कुराहरूलाई व्यवस्थित गर्दै गर्दै चाहिँ आएर बिचमा चाहिँ यो कुरालाई ब्रेकअप गरेकै हुन् भन्ने खालको प्रमाणित हुन्छ भने त्यो हेर्नुहोस् सजाय चाहिँ अवश्यम्भावी छ हेर्नुहोस् है। अब त्यो त कानुनले यति वर्ष भन्यो न्यायमूर्तिले चाहिँ यसमा चाहिँ के भन्दा स्वविवेक प्रयोग गरेर प्रमाणलाई हेरेर अब पूर्वपक्षमा को सजाय सुनाउने या तारिकमा छोडिदिने या कुनै जरिमाना लिएर चाहिँ उन्मुक्ति दिने हैन यावत कालको कुराहरू यो चाहिँ अदालतको क्षेत्राधिकार भित्र पर्ने हुँदा हामीले अब मैले चाहिँ अब अदालतको विशेष अधिकारलाई मैले नै यहाँकै टेलिभिजनद्वारा फसेला गर्न त मिल्दैन। तथापि सम्भाव्य कुराहरूलाई कानुनी पाटोमा प्रहरीले बडा मेहनतको साथ अनुसन्धान गरिरहेको अवस्था छ। सरकारी वकिलले पनि चाहिँ प्रहरीबाट प्रदत्त चाहिँ कागज प्रमाणको लागि पनि यी प्रमाणहरू खोजेर ल्याउनुहोस् भनेर निर्देशित भएका कुराहरू पनि छन् र त्यसै प्रमाणले चाहिँ यदि आरोपित चाहिँ नायकलाई घेरिने अवस्था र पीडकलाई चाहिँ पीडा भएकी अवस्थालाई प्रमाणित भयो भने सजाय हुने अवस्था चाहिँ देखा पर्दछ। एउटा पाटो चाहिँ के भने जस्तो कुनै पनि प्रमाण भेटिएन जसलाई आरोप लगाइएको छ उनको विरुद्धमा कुनै पनि प्रमाण भेटिएन भने त यो केस त रफादफा नै हुन्छ अथवा अगाडि मुद्दा प्रक्रियामा नै जाँदैन नि होइन र। यस मुद्दा अब चलि नै सक्यो मुद्दा प्रक्रियामा नजाने अब किन भन्दा यो घटनाले अब हामीले सोचे भन्दा धेरै होहल्ला हैन विभिन्न खालका चाहिँ मिडियाबाजीका कुराहरू आए यसले गर्दा यो प्रहरी अनुसन्धानमा पनि केही न केही रूपमा प्रभाव परेको छ हेर्नुहोस्। किन भन्दा त्यो हामी एउटा जिम्मेवार नागरिक र जिम्मेवार मिडियाले जिम्मेवारीपूर्ण तरिकाले चाहिँ समाजलाई चेतना हुने खालको वास्तविक कुराहरूलाई उजागर नगरेर अलिकति दिग्भ्रमित खालको प्रचार गरेको विगतमा हामीले पायौँ र अहिले तथापि त्यस्तो खालको परिस्थितिमा अहिले कम भएको छ जसका कारणले केही मिडियाका साथीहरू पनि अब यही चाहिँ के भन्दा उच्छृङ्खलता विभिन्न खालको चाहिँ शीर्षकबाट जनता समाजमा एउटा भ्रम र उत्तेजना र विकृति र विसङ्गति र अनुसन्धानलाई प्रभाव पर्ने कुराहरूलाई बजारमा ल्याइदिँदाखेरि केही साथीहरू चाहिँ अब कानुनी दायरामा पनि उहाँले चाहिँ अब अनुसन्धान अब एउटा पाटोमा भोगिराख्नु भएको छ। अवश्य पनि यो सुखद पक्ष चाहिँ होइन तथापि के भन्दा मिडिया जगतले पनि आफूले जिम्मेवारी भएर समाजको पक्षमा न्यायको पक्षमा वकालत गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किन भन्दाखेरि नेपालमा कानुन छ कानुनले परिभाषा गरेको छ। अब कानुन अनुसार चाहिँ के भन्दा आरोपित चाहिँ नायक चाहिँ आफ्नो भनौँ यतालाई आत्मसमर्पण भन्न मिल्दैन स्वयं हाजिर भएको अवस्था पनि छ। अब चाहिँ नि अब नायिका र गायिका र नायिकाको बिचमा भएका संवादका प्रमाणका कुरा पनि बजारमा आइसकेका अवस्था छन्। यावत कुराहरूलाई हेरेर अब तपाईँ के छ भन्दाखेरि यो चाहिँ के भन्दा सरासर चाहिँ के भन्दा प्रमाणित नभएको अवस्था र चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ के भन्दा पल्सालाई फसाउनुको लागि नियोजित षड्यन्त्र गरिएको परिस्थितिको चाहिँ मूल्याङ्कन हो र प्रमाणको अभाव छ भने उहाँ ससम्मान चाहिँ के हुनुहुन्छ भन्दा उहाँ छुट्नुहुन्छ। यो निर्विवाद सत्य पनि हेर्नुहोस् प्रमाण किनभने न्यायमूर्तिले तपाईँको के भन्दा मान्छे हेरेर मुख हेरेर अब तपाईँको रूप हेरेर चाहिँ न्याय दिने परम्परा होइन। न्याय दिने भनेको के भन्दाखेरि प्रमाणले कतिसम्म घेर्छ प्रमाणको भार र तौल कतिसम्म छ प्रमाणको अगाडि तर्कले काम गर्दैन भन्ने मान्यता बमोजिम कानुनले चाहिँ प्रमाणमा लिएका कुराहरूलाई जस्टिफाई गरेर प्रमाण चाहिँ पल्साकोलाई आरोप लगाएको आरोपित प्रमाण चाहिँ के भन्दा पुगेको छैन प्रमाणको भार छैन
यो चाहिँ के भन्दा प्रतिशोधात्मक हिसाब किताबमा गएको भन्ने खालको प्रमाणको अभाव रहन्छ भने उहाँ चाहिँ ससम्मान चाहिँ के भन्दा त बाई इज्जत चाहिँ साधारण तारिख या चाहिँ के भन्दा भनौँ तारिख बिना नै अदालतबाट चाहिँ उहाँ चाहिँ के भन्दा सफाइ पाउनुहुन्छ। होइन, प्रमाणको भार आधार उजुरी र चाहिँ जाहेरी दरखास्त बुझेका प्रमाण अडियो भिडियो यावत कुराहरूबाट यदि चाहिँ गायिकामाथि भएको चाहिँ प्रताडन र एउटा चाहिँ चेलीमाथि भएको चाहिँ जुन एउटा जघन्य अपराधको चाहिँ गम्भीर चाहिँ आरोप मुद्दा छ, यो चाहिँमा के भन्दा प्रमाणको भार मतलब पीडित पक्ष जाहेरी पक्ष गायिकामाथि पर्न जान्छ भने अवश्य पनि उहाँ सजायको भागीदार बन्नुहुन्छ। यो हाम्रो एउटा कानुनी व्यावहारिक र सामाजिक विश्लेषणको एउटा चाहिँ हामीले चर्चा गरेको अवस्था हो। मैले चाहिँ यसै नै हुन्छ भन्न सक्ने अवस्था हो न, सम्भाव्य कुराहरूलाई हामीले विश्लेषण गर्न मिल्छ र तपाईँ हामीले चाहिँ यस बारेमा विगतमा पनि हामीले गर्दै आएका हौँ र आज पनि यो बारेमा चाहिँ नि हामीले यो भनौँ न यो अन्तिम अवस्थामा पुगेको छ अनुसन्धानको क्रमलाई के हुन्छ भन्ने कुरामा यहाँले जुन जिज्ञासा राख्नु हो, सम्भाव्य कानुनका परिभाषा कानुनी परिपाटीमा यी कुराहरू आउन सक्छन् भन्ने हाम्रो तर्क र दर्शकहरूलाई चाहिँ एउटा जिज्ञासाको चाहिँ एउटा आफ्नो अनुभव र चाहिँ कानुनको चाहिँ परिस्थितिको भनौँ प्रमाणको आधार यस्तो हुन सक्छ भन्ने सम्भाव्य कुराहरूलाई देखाउन खोजिएको। जस्तो गैंडाकोट प्रहरीले चाहिँ 6वटा प्रमाणका आधारमा जुन मुद्दा दर्ता गरेको छ भनेर भनिएको छ नि, अब यो कुराले कतिको असर पार्ला त? होइन, 6वटा प्रमाणको आधार भन्दाखेरि कस्तो आधार? एउटा प्रमाण चाहिँ अब त्यहाँ सुटिङ गर्न गएको अवस्थाका कुराहरू, अब त्यहाँ चाहिँ बसेको कुराहरू र त्यसमा पनि अब बयानको क्रममा चाहिँ अब नायिकालाई छुट्टै कोठा बुकिङ गरेका कुराहरू, उनीहरू चाहिँ बाहिर भनौँ यसो मादक पदार्थ सेकेर बसेका र आफ्नो तरिकाले सुत्न गएका कुराहरू आदि बयान कागजमा र सार्वजनिक भइसकेका कुरा हुन्। अब हामीले अनुसन्धानमा प्रभाव पर्ने गरी के बोल्न त मिल्दैन, तर सार्वजनिक आएका कुराहरूलाई मैले जस्टिफाई गर्न खोजेका हुन्। त्यसमा चाहिँ अब प्रमाणबद्ध चस्मदित गवाह हुनुपर्छ। हेर्नुहोस्, चस्मदित गवाह जस्तै हिन्दी फिल्ममा हेर्नुहुन्छ नि, कुनै चाहिँ हिरोको अथवा पनि आफन्त हिरोइनलाई कसैले मार्यो भने त्यसलाई चाहिँ उभ्याउनको लागि चाहिँ चस्मादित गवाहलाई खोज्नलाई कोर्टमा पुर्याउनको लागि भेलेनले चाहिँ बाटोमा चाहिँ एट्याक गरेर चाहिँ मान्छे नै चाहिँ चस्मादित गवाहलाई पनि अन द स्पट मारेको कुराहरू पनि देखियो फिल्ममा। त उनीहरूले अब यसमा चस्मादित गवाह यदि कोही छन् देखेको जानेको यस्तो भएको अथवा रोदन चिच्चाहट अथवा चाहिँ नाइ नास्तिका कुराहरू यावत कुराहरूकै चस्मादित गवाहको प्रमाणितका कुराहरू छन् भने त्यो जस्टिफाई हुन्छ। हेर्नुहोस्, अब हामीले नदेखेका नजानेका कुराहरूलाई मनगणन्त हिसाबमा विश्लेषण गर्नु त भएन। 6वटा प्रमाणबाट चाहिँ के भन्दा प्रमाणको भारले उहाँ चाहिँ दोषी हुनुहुन्छ भने अब न्यायसङ्गत रूपमा चाहिँ के भन्दा पीडितले न्याय पाउनुपर्छ, होइन, संलग्न चाहिँ व्यक्तिले चाहिँ सजाय पाउनुपर्छ। त कानुनी मान्यता हो। हामीले पक्ष र कसैको विपक्षमा त बोल्ने अधिकार पनि छैन र हामीले अनुसन्धानमा रहेको गम्भीर प्रकृतिको मुद्दालाई हामीले नजरअन्दाज गरेर चाहिँ यो गर त्यो गर भन्ने खालको आदेशात्मक टिप्पणी त हामीले जाहेर गर्न मिल्दैन। तथापि के भने न्यायसङ्गत होस्। अब यो वास्तवमा दुवै चाहिँ एउटाको चरित्र हत्या भएको छ। अब नायिकाको पनि आफ्नो जीवनमा अलिकति भनौँ न दाग लागेको अवस्था छ। यी चाहिँ देशका उज्जवल भविष्य हुन्। दुवै चाहिँ एउटा देशका चाहिँ एउटा चाहिँ होनहार चाहिँ गहनाहरू हुन्, कलाकार हुन्। यिनीहरूको उच्च सम्मान र मर्यादा हुनुपर्थ्यो। यिनीहरू चाहिँ मिलेर जानुपर्थ्यो, होइन, आफ्नो कला प्रतिभा देखाएर राष्ट्रको राष्ट्रिय उन्नति र समाजलाई चेतना दिनुपर्दथ्यो। अब यस्तो चाहिँ होनहार चाहिँ व्यक्तित्व लिएका चाहिँ युवा युवतीहरूलाई यो खालको चाहिँ घटनाक्रमले जुन एउटा अहिले चाहिँ यो घटनाक्रमबाट जुन एउटा सन्देश समाजमा आएको छ, यसबाट अवश्य पनि जिम्मेवार नागरिक र राष्ट्र नै अलि दुखित अवस्थामा हुनुपर्छ जस्तो मलाई लाग्दछ। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र कानुनले कसरी अगाडि बढ्छ अथवा यो घटनामा कतिको जिम्मेवार हुनुपर्छ व्यक्ति अथवा मिडिया अथवा राष्ट्र भन्ने कुरामा आफ्नो भनाइ स्पष्ट पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद खरेलजी, धन्यवाद। जय जननी जय मातृभूमि।